निकै ठुलो पानी आएको छ। यो सर्दु खर्दु निसाने तिनवटा खोला साथै सानसानै खोल्सीहरू पनि मिसिएको छ। यस्तो छ मातिदेखि नन स्टपै पानी लगभग परिरहेको अवस्था हो। दर्शक महानुभावहरू, यो सचेत धराने समूहको पारिपट्टि रक गार्डन र वारिपट्टि स्वतन्त्र दिदी बहिनी समूहको रोजगार अझै पानी परिरहेछ। बफ रे बफ, हेर्नु होला दर्शक महानुभावहरू यो मितेरी पुलको अवस्था। यो ढुङ्गा नै लगभग भनिसकेको छ निकै पुर्ने अवस्था हामी देखिरहेछौँ। निकै ठुलो पानी आएको छ। यो सर्दु खर्दु निसाने तिनवटा खोला साथै सानसानै खोल्सीहरू पनि मिसिएको छ। यस्तो छ मितेरी पुलको अवस्था। दर्शक महानुभावहरू, यो ढुङ्गा बिचको पिलर हो, यस्तो भइरहेको छ। पानी अझै पऱ्यो भने यो खोला अझै बढ्ने सम्भावना हामी देखिरहेछौँ। पानी लगातार परिरहेछ रातिदेखि, नन स्टपै पानी लगभग परिरहेको अवस्था हो। दर्शक महानुभावहरू, यो सचेत धराने समूहको पारिपट्टि रक गार्डन र वारिपट्टि स्वतन्त्र दिदी बहिनी समूहको रोज गार्डन जोड्ने मितेरी पुलको अवस्था देखिरहनु भएको छ। विशेष गरी यो चाहिँ हाम्रो पल्टने मामाहरू 21-13, 21-14, 21-15, 21-16 र 21-17 मामाहरूले यो मितेरी पुल निर्माण गरिदिँदै हुनुहुन्छ। उहाँहरूको आर्थिक सहयोगले बनिरहेछ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ आजको अवस्था। यतापट्टि यो झाँक्री धनी भरिएछ। ओ माई गड, यहाँ सानोतिनो झरना नै बनिरहेछ। फेरि हेर्नु होला, ओहो ल, यो माथिबाट आएको पानीले यो श्रम संस्कृति पार्कको झाँक्री दहमा चाहिँ यसरी झरना बनिरहेछ। बफ्रे, यतापट्टि हेर्नु न, यो पुरै अग्लो छ तर पानी यति माथि यहीँ माथि माथिसम्म बगिरहेको दृश्य हामी देख्न सक्छौँ। ओ माई गड, ल सचेत धराने समूहको यो गेबिन वाल पुरै पल्टाइसकेको अवस्था देख्न सक्ने नै छ। गेबिन वाल यतापट्टि पल्टिरहेछ भने खोला चाहिँ पारिपट्टि बगिरहेछ। ओ माई गड, यति ठुलो खोला बगिरहेछ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुनेछ यो सचेत धराने समूहको रक गार्डनको अवस्था। लगभग यो केबिन वाल पनि पल्टै हाल्न लागेको हामी देखिरहेछौँ। खोला पारीबाट बग्न सुरु भइसकेछ। यहाँ देख्न सक्नुहुनेछ यो सर्दु खोला। ओ फ्रे, साँच्चै आज चाहिँ निकै ठुलो बगिरहेछ मितेरी पुल रक गार्डन रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेछु। बफ्रे ल, यस्तो छ है अवस्था। दर्शक महानुभावहरू, निकै ठुलो आज साँच्चै नै पानी ठुलो बगिरहेछ। सधैँ यो माथिबाट निकै धमिलो पानी आउने, आज चाहिँ त्यो माथिबाट छैन, अर्कै ठाउँ बाट चाहिँ धमिलो पानी बगिरहेछ। पछिल्लो समय विश्वभरि नै पानी निकै परिरहेछ। कतै खोलाले बगाइरहेको दृश्यहरू देख्न सक्छौँ भने इन्डियामा मात्रै भर्खरै एकै परिवारको सदस्यहरूलाई खोलाले बगाएको दृश्य पनि हामी देखिरहेका थियौँ। निकै नै दुःखलाग्दो घटनाहरू घटिरहेछ। त्यही भएर तपाईँहरू पनि बर्खायाममा विशेष गरी खोला नालातिर खासै खेल्न रमाइलो गर्न नजानु होला। निकै गाह्रो हुनेछ। खोला कुन बेला कताबाट आउँछ थाहा हुँदैन। देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो साइडमा सायद
प्रोटेक्सन वालहरू सबै बगाइ लगिसकेको अवस्था भने पर यो केराको बोट देखिरहनु भएको छ। यो पनि भत्किन लागेको अवस्था, यहाँ तल्लोपट्टि पनि बगाइसकेको छ। दर्शक महानुभावहरू गेबिन वालहरू बगाइरहेको अवस्था हामी देख्न सक्छौँ पारिपट्टिको। यतापट्टिको के छ अवस्था? हो हो ल, यताको चाहिँ निकै सुरक्षित रहेछ। यहाँ पछि थप पनि हाल्नु भएको थियो, त्यही कारणले एकदमै सुरक्षित छ। यहाँको प्रोटेक्सन वाल पर एसइएस रक गार्डनको प्रोटेक्सन वाल चाहिँ पुरै बाढीले डिस्टर्ब गरेको अथवा बगाएको भनी भन्न सकिन्छ। हो यो पुरै भरि पानी आइरहेछ, खोला बगिरहेछ। बफ रे बफ, हाम्रो धरानको खाने पानी पाइप पनि यही खोलामा छ, तर यसलाई खासै असर पारेको हामी देखिरहेको छैनौँ। यो एकदमै सुरक्षित छ, खोला चाहिँ निकै गजबले बगेको हामी देख्न सक्छौँ। यो माथि खासै पानी ठुलो यसपालि आएको छैन, यहाँ माथि पनि यो निकै ठुलो बगेर आउँछ भने आज चाहिँ विशेष गरी सर्दो खर्दो निशानै खोला साँच्चै नै उर्लिएर आयो, बौलाएर आयो, साँच्चै गजबले बगिरहेछ। ओ माई गड, यो देखिरहनु भएको छ। मुना नर्सरीलाई सुरक्षित गर्नको लागि लगाइएको प्रोटेक्सन वाल, साथै यो पल्लोपट्टिको अवस्था देख्न सक्नुहुनेछ। यहाँनिर यो केराको बोटहरू चाहिँ बगाउनै लागिसकेको जस्तो फिल भइरहेछ। यो तलको गेबिन वाल अथवा प्रोटेक्सन वाल, यो सचे धराने समूहको प्रोटेक्सन वालको अवस्था लगभग बिचमा बगाएर ल्याइपुर्याएको छ। खोला चाहिँ उताबाट बगिरहेको हामी देख्न सक्छौँ। यता माथिको प्रोटेक्सन वाल चाहिँ कहाँ छ भन्ने कुरो नै थाहा छैन, पर भित्ता नै एकैचोटि हानिरहेछ, सायद बगायो जस्तो अनुमान मैले गरिरहेछु। यतापट्टि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो मितेरी पुलको अवस्था, ढुङ्गा झन्नै माथि माथिबाट पानी बगिरहेछ। यो मितेरी पुलको हाइट अझै कमी भएको हो कि भन्ने महसुस हामीले गरिरहेछौँ, किनभने यो खोलाको अवस्था हेर्दा साँच्चै गजबले निकै ठुलो खोला बगिरहेछ। यो खोला अझै केही समय पानी पऱ्यो भने अझै पनि बढ्ने सम्भावना हामीले देखिरहेछौँ। दर्शक महानुभावहरू, यतामाथि यो तल चाहिँ अलिक ठुलो फिजिएको ठाउँ भएको कारणले चाहिँ पानी खासै देखिँदैन भने यता चाहिँ सकभर लगभग खोलाइ भरि पानी देखिरहेछौँ दर्शक महानुभावहरू। ओ माई गड, आजको अवस्था हो यो, निकै भारी वर्षा, रातभरि लगभग पानी परेको अवस्था। अझै पनि म तलदेखि आउँदा भानुचोकतिर यति ठुलो पानी परिरहेछ, यता आइपुग्दा खासै मैले पानी यता चाहिँ अलिकति पानी रहेको जस्तो फिल गरिरहेको थिएँ भने तल चाहिँ अझै ठुलो पानी पर्दैछ दर्शक महानुभावहरू। हो हो ल, सम्पूर्णलाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ र श्रम संस्कृति पार्क क्षेत्रको यो पुल देखिरहनु भएको छ, यो फ्लावर ब्रिज हो। फ्लावर ब्रिजमा हामी यति बेला हिँडिरहेका छौँ र सर्जु खोला यति बेला यो अविरल वर्षा, जुन साउन महिनाको झरीमा वर्षा एकदमै ठुलो भएको कारणले गर्दाखेरि यति बेला खोला उर्लिएर आएको छ। यो दृश्य देखाउनका लागि हामी तपाईँहरूको माझमा यति बेला उपस्थित भएका छौँ। यो तपाईँहरू देखिरहनु भएको छ, यो मितेरी पुल जहाँ चाहिँ भर्खरै मात्र कलर लगाएर सकिएको अवस्था छ, तर यति बेला खोला उर्लिएर आएको छ। मितेरी पुल छेउमा जुन सर्दो खोला मितेरी पुल हुँदै बग्दै थियो, यो मितेरी पुलमा चाहिँ यति बेला यो खोला उर्लिएर आइसकेको छ, देखिरहनु भएको छ। पानीको बहाव एकदमै बढिरहेको छ दर्शक महानुभावहरू। सर्जु खोला यति बेला एकदमै बहाव बढेर चाहिँ अविरल वर्षा बढेर चाहिँ यति बेला सर्जु खोला उर्लिएर आएको छ। र योभन्दा अगाडि जुन क्षतिहरू भएका थिए, यो सर्जु खोलामा जुन क्षतिहरू भएको छ, यो एसएनएस
पार्क एसटीएस रॉक गार्डन लगायत का क्षेत्र जो संरचना यहाँ बने जिस पूर्ण रूप में क्षति कर न सकने गरी विभिन्न श्रमदान भैया थे यहाँ विभिन्न ग्यावन वाल लगने काम भैया थे मेयर साहब प्रत्यक्ष रूप में उपस्थित भर चाहे यहाँ काम करूँ ये बेला यह सर्दू खोला फेरि ओर्लिग देखी रहने मितेरी पुल सर्दू खोला एकदम बहावर बढ़ी रख मैं एकदम बाहा पड़ी रहो हमें देखी रहा